छौँ डिएस टिभीको स्टुडियोमा. आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जिर्नेकको प्रवक्ता निरज जिम्बाज्यू, साथै उनको अर्को एउटा परिचय छ, उनी जिर्नेक पार्टीका कानुनी सल्लाहकार पनि हुन्. अहिले हालै पहाडमा जुन गोर्खाल्यान्ड र अलग राज्य ल्याएर जुन उथुल पुथुल मचिरहेको छ, त्यो विषय लिएर हामी बातचित गर्नेवाला छौँ, जुन बातचितको आधार हाम्रो दर्शक समक्ष राख्न सक्छौँ. निरजी नमस्कार, तपाईँलाई एकदम राजनीतिमा सन्चो पनि भनिँदैन, बिसन्चो पनि होइन, दुई चाहिँ सन्चो पनि छु, बिसन्चो पनि छु. अब राजनीतिक वातावरणले गर्दा बिसन्चो छु. यहाँ जुन घटनाक्रमहरू हुँदैछ बिसन्चो. तिनजना हाम्रो भाइहरू शहीद भए. प्रत्येक पिँढीमा हामीले आन्दोलन गरिरहेको छौँ, लडिरहेको छौँ, मरिरहेका छौँ. कुनै गन्तव्यमा नपुग्दा गोर्खा जातिको अब यो एउटा दुर्दशा देख्दा अलिकति दुःख लाग्छ, बिसन्चो हुन्छु. व्यक्तिगत रूपले तपाईँ सन्चै हुनुहुन्छ? त्यो फिजिकली त ठिकै छु. जता पहाडको लाखौँजना त मानसिक भावमा बिसन्चय भइरहेको छ. यो छु कि गोर्खा जनता योपालि अविश्वसनीयपूर्व जागेको छ. केवल दार्जिलिङको मात्र होइन, तर सिक्किमको मात्र होइन, भारतको मात्र होइन, तर विश्वभरि छरिएको गोर्खा सन्तान जागेको हेर्दाखेरि चाहिँ एक प्रकारले मलाई सन्चो पनि लाग्छ, एउटा शुभ सङ्केत पनि हो कि यो जुन आन्दोलन थियो, पहिला त अब पार्टी स्पेसिफिक थियो, घिसिङ्स मुभमेन्ट भन्थ्यो. गोर्खाल्यान्ड सुभाष, गोर्खाल्यान्ड इज इक्वल टु सुभाष घिसिङ. 2007 गुरुङको मुभमेन्ट भयो, विमल गुरुङ र जनमुक्तिको भयो. तर 2017 यस्तो एउटा प्याटर्न ट्रेन्ड चल्दैछ, दिस हेज बिकम अ पिपुल्स मुभमेन्ट. यो चाहिँ एउटा जनसाधारणको, आम आदमीको मुद्दा, आम आदमीको मुभमेन्ट, जन भावना बोकेको मुभमेन्ट हुँदैछ. घिसिङ त्यही कुरामा हामी आइपुग्ने तपाईँले बाटो दिनुभयो, जनआन्दोलनको जुन मुभमेन्टमा तपाईँले पुग्नुभयो. हेर्नुहोस्, भारतीय गोर्खाहरू अलग राज्यको नाममा 80 दशकदेखि जुन स्टेज आन्दोलन गरेर आउँदैछ, आज मिलेनियममा 2017 आएर यो इनसाइडमा, यो 37 इयर इनसाइडमा अनि चट्ट आन्दोलन देखेको, 86 एउटा देखेको, 2007 एउटा देखेको, 2013 एउटा देखेको, 2017 एउटा देखेको. यो चट्ट आन्दोलनको पटभूमिका वा पृष्ठभूषिकता डिफ्रेन्ट डिफ्रेन्ट थियो. मेरो विचारमा तपाईँ 86 आन्दोलनमा जुनियरमा एकदमै सानो हुनुहुन्थ्यो, त्यही आन्दोलनको तपाईँको सायद याददाश्त त्यति छैन होला. तपाईँ 2007 देख्नुभयो, 2013 देख्नुभयो. यो फिफ्थ जुन आन्दोलन चल्दैछ, 2017 आन्दोलन लिएर तपाईँको भनाइ के छ? ना, पहिला जति पनि आन्दोलनहरू भए, अब आन्दोलन खाती आन्दोलन त अब 1986 छ्यासीको आन्दोलनले गर्दा आज यहाँसम्म हामी पुग्यौँ. 86 आन्दोलन नभएको भए र सुभाष घिसिङले गोर्खाल्यान्ड शब्द नजन्माएको भए यो गन्तव्यमा यति टाढो हामी पुग्ने थिएनौँ. गोर्खाल्यान्ड भन्ने बित्तिकै एउटा भारतीय मानसिकतामा के थियो, नट ओन्ली बेङ्गलको मानसिकतामा मात्र होइन, बेङ्गलले त विरोध गर्छै गर्छ, उसको आफ्नो राजनीति छ, यसमा मलाई केही भन्नु सक्दैन, तर भारतमा पनि एउटा एउटा एन्टी नेसनल मुभमेन्ट, राष्ट्रद्रोहीहरू, सेसेसनिस्ट, विच्छिन्दवादीको मुभमेन्टहरू भन्ने एउटा एउटा संज्ञा दिएको थियो, स्ट्याम्प लागेको, डब्बा लागेको थियो, त्यसलाई धुलाउनु भयो कि यो चाहिँ कन्स्टिट्युसनल प्यारामिटर्सभित्र, विदिन द फ्रेमवर्क अफ इन्डिया हो भनेर कन्स्टिट्युसनलाइज गर्नुभयो. सडकदेखि संसदसम्म, प्राइम मिनिस्टर्स अफिससम्म सुभाष घिसिङले यो मुद्दालाई पुऱ्याए. राजीव गान्धी त दुखेप आउनुभयो, हामी दिल्ली गएको थिएनौँ, राजीव गान्धीले बोलाउनु भयो, डेलिब्रेसन भयो, र त्यति बेला भारत सरकारले राज्य दिनु सक्ने स्थितिमा थिएन, राजीव गान्धीको माइनोरिटी गभर्मेन्ट थियो, देशको नाजुक स्थिति. त्यति बेला हामीले दार्जिलिङ गोर्खा काउन्सिलमा अकर्ड गर्यौँ. अब यहाँ आएर अब 2017 अब बिचमा पनि आन्दोलन भयो, जनआन्दोलनहरू भयो, गोर्खा जनमुक्ति मोर्चाले गर्यो, कष्ट गर्यो, के गर्यो, अब त्यो इतिहासले त्यसको रिभ्यू गरिहाल्छ, समीक्षा इतिहासले छ, वी विल लिभ द्याट टु हिस्ट्री टु साइन. तर म जहिले पनि भन्छु, हरियो झन्डा पनि वेन हिस्ट्री विल जज, जब इतिहासले मलाई जज गर्छ, त्यति बेला चाहिँ आई वान्ट टु बी अन द राइट साइड अफ हिस्ट्री. इतिहासको चाहिँ सही पृष्ठभूमिमा म आफूलाई पनि देख्न चाहन्छु, मेरो पार्टीलाई पनि देख्न चाहन्छु. र यही कुरा लिएर चाहिँ अध्यक्ष मोहन घिसिङले यसपालिको आन्दोलन चाहिँ जनआन्दोलन हो, किनभने यहाँ तपाईँको भूमिका डरलाग्दो छ. सुभाष घिसिङको आन्दोलनमा डिएसटिभी जस्ता
संचार माध्यम र यो जुन प्रकारको नेशनल मीडियाहरु यहाँ आको बा चाहिँ गोर्खाल्यान्ड 86 मा फते हुने थियो तर त्यो एक ठाउँमा तपाईले स्टप गर्दैछ तपाई मीडियाको भूमिका कुरा भन्नुभयो मीडियाको भूमिका पछि आउला ठीक के छ भन्नुस् त तपाई जुन मान्छेलाई पोलिटिकल आइडियोलोजिस्ट मान्नुहुन्छ जसकोलाई तपाईले शरण गर्नुहुन्छ वा याद गर्नुहुन्छ उनकै बाट तपाईले हिँड्नुहुन्छ त्यो हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको चेला हो तपाई वा पोलिटिकल मार्गको दर्शन पनि पाइले उनको बाट उहाँको चेला हो बट यही घिसिङ साहबले गोपालन्दले उठाएको रहेछ यो आज त्यही आन्दोलन चल्दैछ यस त्यही आन्दोलन तपाईँहरू पनि गर्नु हुँदैछ राइट नाउ बट यही घिसिङ साहबले कोही एक टाइममा 90 दशकको पछि 92-93 घिसिङ साहबले भनेको थियो गोर्खाल्यान्ड भन्ने शब्द एउटा नपाकेको नपाक्ने गन्तव्य हो त्यो शब्दको तपाईँले के भन्नुहुन्छ जुन पार्टीले भन्दैछ आन्दोलन गर्ने नपाकेको मन्त्र तपाईँको पृष्ठपोषकले भनेर गएको छ मिस्टर घिसिङले कुन सन्दर्भमा कुन कन्टेक्स्टमा भन्नुभएको थियो त्यो मैले यही स्टुडियोमा बसेर तपाईँसँग बातचित गर्दाखेरि मैले त्यो स्पष्टीकरण दिइसकेको छु ज्यू सुभाष घिसिङज्यूले भन्नुभएको थियो गोर्खाल्यान्ड नफल्ने बन्तरुल हो भनेर भन्नुभएको थियो तर अब बन्तरुलको डेफि बन्तरुल दुई तिन प्रकारको हुन्छ घरतरुल एउटा घरतरुल बन्तरुल अब बन्तरुल पखलाई खन्नु पर्दाखेरि चाहिँ एउटा बेलो पक्रिनुपर्छ बेलो जो जट्टाभावी लाटाले जस्तो खनेर त्यो पाउँदैन त्यो जान्ने मान्छेले खालि पाउँछ त्यो पाउँछ बुझ्नु भएन अन्त त्यो बेलो पक्रेपछि चाहिँ बन्तरुल अटोमेटिकली हामीले निकालिसक्छौँ अब यहाँनिर दार्जिलिङ पहाडमा चाहिँ अब बेलोमा पक्रे चिन्ने मान्छेले खन्नेको खन्ने गर्दा ड्यामेज भयो तर अब जनताले खन्दैछ नि त जनता त जनार्दन हो नि त जनताभन्दा ठुलो त संसारमा कोही पनि छैन नि त जनता त भगवान हो जनता समुद्र हो जनता आकाश हो र आज हेर्नु जनताले गर्दा सोभियत रसिया के भयो यति शक्तिशाली अमेरिकालाई टक्कर दिने देश खण्डित भएर 17-18 भयो के भयो यहाँ हेर्नुहोस् तपाईँले नेपालमा राजशाही राजतन्त्र के भयो तहस नहस भयो बर्मामा हेर्नुहोस् जनताले जहाँ चाह्यो यस्तो त बन्तरुल त के कस्तो गाँध धनहरू निकालेर छोड्छ यो जनता तपाईँको कुरामा हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको जुन सोच विचार थियो अहिले मिलेनियममा आएर 2017 वा 2017 अन्तिम भागमा आएर अहिलेको आन्दोलनको परिवेश र त्यति बेलाको आन्दोलनको परिवेश तपाईँहरूको निकै डिफरेन्ट देख्नुहुँदैछ डिफरेन्स केही पनि छैन आपाले देखाएकै बाटो हो गोर्खाल्यान्ड पुग्ने गन्तव्य नै हो नहुने चिज अन्त होइन गोर्खाल्यान्ड हुँदैन भन्नु चाहिँ भारतको संविधान झुटो हो भन्नु हो गोर्खाले न्याय पाउनुपर्छ गोर्खाले न्याय पाएको हुनुपर्छ हामीले कसैको हामी कसैबाट छुट्टिन्छौँ पनि भनेको छैनौँ अलग हुन्छौँ पनि भनेको छैनौँ सेपरेट भन्ने शब्द छ नि यहाँनिर वी वान टु बी सेपरेटेड फ्रम यो शब्द लाउनु पनि म चाहन्दिनँ हामीलाई 1954 इलिगली अब्जर्भ गरेको छ बङ्गालले इलिगली अब्जर्भ एरिया बाई एन एक्ट अफ पार्लियामेन्ट नट बाई एन आर्टिकल अफ द कन्स्टिट्युसन एउटा अब्जर्भ एरिया गर्यो होइन 1954 1947 लिएर 1954 चाहिँ उसो भए दार्जिलिङको चाहिँ लिगल स्टेटस चाहिँ के थियो फेरि त्यही बङ्गाल सरकारले 1987 वाइट पेपर निकालेर क्लियरली भनेको छ ज्योति बासुको सरकार थियो गभर्मेन्ट अफ इन्डियाले गभर्मेन्ट अफ वेस्ट बेङ्गलले वाइट पेपर निकालेर क्लियरली भनेको छ दिस टेराफ्रेमा वाज नेभर अ पार्ट अफ वेस्ट बेङ्गल भनेको छ अन्त उनीहरूले एक्सेप्ट गरिदियो हामीले चाहिँ यसलाई त्यो डिलिस्ट गर्नु खालि भनेको उनीहरूले जबरजस्ती लिस्टमा हालेको छ त्यो डिलिस्ट गरेर भन्नुहुँदैछ डिलिस्ट गर हामीलाई अलग्गै राज्य देऊ होइन अलग्गै राज्य देऊ इन्डियाभित्र त इन्डो युनियनकै कुरा हो नि त विथ द ल्यान्ड विच वाज नेभर इन्कर्पोरेटेड इन्डिया सेपरेसनको त कुरै छैन नि एउटा हिस्टोरिकल रङलाई ममता ब्यानर्जीको विजडमले राइट गर्नु हो आज ममता ब्यानर्जी दार्जिलिङ पहाडमा जेनरल नलेज खालि छ हु इज द चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल भन्दा ममता ब्यानर्जी हो तर भोलि यो हिस्टोरिकल रङलाई उहाँले राइट गर्यो भने ममता ब्यानर्जी हिस्ट्री हुन्छ मतलब तपाईँहरूको भनाइअनुसार ममता ब्यानर्जीले इतिहासलाई इतिहास बनाउनु सक्छ इतिहास बनाएर एउटा इतिहासको गल्तीलाई उहाँले रेक्टिफाई गरेर आजै उहाँ इतिहास हुनु सक्छ हामी जति त्यही आधारले भन्न सक्छौँ जति बेर हामी गल्ती प्रकाश पाउँछौँ तपाईँहरूको भनाइमा गल्ती छ होला र इतिहासलाई इतिहास अझ माथि पुर्याउनुको निम्ति तपाईँहरू भन्न चाहनुहुँदैछ अर्को कुरा के आउँदैछ हेर्नुहोस् हालै अहिले भारतीय गोर्खाहरूको जुन एउटा आवेग सोच गोर्खाल्यान्ड केन्द्रित गरेर
अनेक भएको छ त्यो ठाउँमा हामी आज पहाडमा हेर्दै छौँ तपाईँहरूको जुन सर्वदलीय एउटा जोड भएको छ कतै कतै लाग्दैछ आज तपाईँहरूकोमा मिलिजुली छैन यस्तो चिज अगाडि आउँदैछ यो विषय गरेर तपाईँले निरोधजी बजे तपाईँहरूको पार्टीको स्ट्यान्ड के एउटा भनाइ छ उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति हामीहरू मिलेको जस्तो गर्छौँ बाज्नको निम्ति यो पालि चाहिँ हामीहरू बाजेको जस्तो गरिरहेको छौँ मिल्नुको निम्ति मतलब कुरा त तपाईँले यति दामी एउटा दौडीमा तपाईँले फ्याँकिदिनु भयो यो दामी थियो जुन बुझ्ने मान्छेलाई बहुत कुछ श्रीखण्ड नबुझ्ने मान्छेलाई केही न केही खुर्पा खुर्पाको बेल यो गोष्ठी छ अल पार्टी अलायन्स छ हुनु पनि पर्छ कलेक्टिभ लिडरसिप जरुरी छ किनभने त्यो ढङ्ग र त्यो स्तरको नेता छैन सुभाष घिसिङ भएको भए कलेक्टिभ लिडरसिप पर्ने थिएन हामीले जहिले पनि सोध्थ्यौँ कलेक्टिभ लिडरसिपको कुरा त्यति बेला आपा सोध्नु सुभाष घिसिङले भन्थ्यो बाघले जङ्गलमा एक्लै शिकार गर्छ सियालहरूले पो ग्रुप बनाएर शिकार गर्छ अब पहाडमा लिडरसिप क्राइसिस छ मैले बिमल गुरुङज्यूको लिडरसिपलाई अन्डरमाइन गरेको होइन अन्डरमाइन गरेको मतलब तपाईँले भनेको अनुसार जो कलेक्टिभ लिडरसिप छैन गुटनाट हुँदैन लिडरसिप इज बेटर त्यसको लुपहोल्स पनि छ कलेक्टिभ लिडरसिप फेल भन्दा जाति फेल हुन्छ कलेक्टिभ लिडरसिपको एक्सपेरिमेन्ट पनि एकदम चर्को च्यालेन्जिङ हो किनभने कलेक्टिभ लिडरसिप फेल भयो भने पनि होल कम्युनिटी फेल हुन्छ एउटा पार्टी फेल हुँदा कम्युनिटी फेल मानिँदैन नि अरूले पनि गर्नुसक्छ तर अब टु हेड इज बेटर देन वान थ्री बेटर देन टु भन्छ यहाँ त 16-17 पार्टी छ इन्टेलेक्चुअल्सहरू छ होइन आएर बसौँ न चर्चा गरौँ न यो त बौद्धिक आन्दोलन हो पावर सल्युसनको जमाना गयो नि त 1980सतिर हामीले आम स्ट्रगल गऱ्यौँ खदुवा बन्दुक चलायौँ है सिआरपीको हेलमेट बन्यो घुपचुपतिर सिआरपीको हेलमेटहरूलाई अब सिआरपीको कन्भोयलाई 17-18 फिट उचाल्ने बमहरू पड्कायो अब गऱ्यौँ नि त हामीले उनीहरूले प्रोभोक गर्दा हामीले हाम्रो मान्छेले पनि रिएटेरिएट गर्यो त्यो समय त्यस्तै थियो डिमान्ड अफ टाइम कि त्यति बेला एउटा पावर सल्युसन थियो नागाल्यान्ड डिमान्ड अफ टाइममा एकछिन विरोधीमा जान्छौँ विज्ञापन विरोधमा ठिक हामी केही क्षणपछि फर्किन्छौँ विज्ञापनपछि निरोधीमा विज्ञापन फेरि फर्केर आउँदैछु दर्शकवृन्द हामी केही क्षणपछि फेरि फर्के तपाईँहरू समक्ष निरोधीमाज्यूलाई हामी अझै केही प्रश्न समक्ष राख्छौँ जुन कुरामा निरोधजीलाई हामी दोस्रो चरणमा विज्ञापन पछि अहिले हालै पहाडमा जुन अस्त व्यस्त व्यवस्थालाई गोर्खाल्यान्ड नामक एउटा स्वप्न पछाडि समग्र पहाडको जनताले कुदिरहेको छ जनमानसको जुन भीत फाउन्डेसन कहाँसम्म यसले अगाडि लिएर जान्छ यो गोर्खाल्यान्ड नामक लडाइँ गर्दैछु पहाडवासीले पत्रकारको भनाइमा त्यो कतिको हाइराइज स्टोरेज हुनसक्छ त्यो विषय लिएर हामी यो चिजसँग समक्ष हुँदैछ यो गोर्खाल्यान्ड शब्द सुभाष घिसिङज्यूले 80-को दशकमा भारतीय गोर्खाहरूको भित्रमा जुन बिउ रोपेको थियो आज यो बिउ रोपेर पछि 37 साल लागिसक्यो त्यो रुखले ठुलो भइसकेको छ प्रत्येक रूपमा फल फलेको छैन यसको फल नफुल्ने कारण के हो कारण कतै यस्तो त होइन त्यो तपाईँ एकछिन अगाडि केही भन्नुभएको थियो नि सठिक नेतृत्वको अभावमा गोर्खाल्यान्ड नहुन सकेको किन जुन स्टेज बनाइदिएर गएको थियो अरू राज्यको पाउने एउटा बाटो जुन सिक्सिड्युल थियो त्यो बाटोसम्म उनीहरूले पुगेको थियो त्यसपछि तपाईँहरूकै नेताहरू विभिन्न पार्टीका तपाईँको एउटा नेता हो तपाईँहरूको भन्ने कारण त्यही हो विभिन्न पार्टीको नेताहरू पनि तपाईँहरूकै भन्ने नेता भन्ने नेताकै स्टेजमा पर्छ नेताहरूले कारणले गर्दा त्यति बेला सिफ्ट सिड्युललाई स्टप ग्याप भयो वा पोस्टपोन्ड भयो आज केही चलाएको तपाईँ पनि भन्नुभयो नि जे नेतृत्व सठिक ढङ्गको नेतृत्व भए पनि गोर्खाल्यान्ड सठिक ढङ्गले आउँछ त्यो कतै नेतृत्व ठिक छैन भने तपाईँको गोर्खाल्यान्ड नभएको कि होइन नेतृत्वले अनेस्टी प्रस्यु गरेकै हो नेतृत्वलाई खालि सबै दोष लगाएर हुँदैन गोर्खाल्यान्ड माग्ने नेतृत्व इमान्दारै थियो इमान्दारै छ है तर कतिवटा जग्गामा अब हामी कम्प्रोमाइज भइहाल्छौँ कम्प्रोमाइजमा आउनै पर्छ अब त्यो थुप्रैवटा फ्याक्टर्सहरू छ वाइ गोर्खाल्यान्ड भनेर त सबैले बुझेको छ किन गोर्खाल्यान्ड
तर कसरी गोर्खाल्यान्ड हाउ गोर्खाल्यान्ड यो चाहिँ अलिकति जटिल विषयवस्तु छ यसमा होमवर्क गर्नुपर्छ माग्ने मान्छेले त सिन्सियरली मागेकै हो नि अब दिनेले दिँदै दिएन भने चाहिँ हाम्रो के लाग्यो त भारत सरकार अब 130 करोड जनता भएको देशमा अब मिनिस्कुल माइनर गोर्खाले न्याय पाउनु चर्कै परेर गयो नि त साह्रै परेर गयो तर अब एउटा आइडेन्टिटी क्राइसिसको कुरो हो यसलाई ल एन्ड अर्डर मात्र नहेरेर अब हरेक समयमा ल एन्ड अर्डर र डेभलपमेन्टसँग जोडेर हाम्रो डेभलपमेन्ट इज नट एन इस्यु डेभलपमेन्ट सेकेन्डरी हो है तर अब यो गोर्खाल्यान्ड चाहिँ एउटा आइडेन्टिटीको क्राइसिस हो इट इज एन स्ट्रगल फर आइडेन्टिटी अफ द गोर्खाज र यसमा थुप्रै कुरोहरू छ र गोर्खाल्यान्डको नेतृत्वलाई खालि दोष दिनु हुँदैन जनताले पनि लडेकै हो नेताहरूले पनि गरेकै हो तर हामी पुग्नु सकेनौँ किनभने त्यो दिने मान्छेहरू चाहिँ इमान्दार नभएको अब रुख त भन्नुभयो नि रुखमा किन फल लागेन भित्रभित्र बङ्गालमुखी धमिराहरू लाग्यो धमिराले त्यसलाई बिस्तारी त्यो रुखलाई सुकाउँदै गयो फेरि हामी प्रयास गर्छौँ तर भए पनि रुख चाहिँ छ र फल लाग्छै लाग्छ भारत पनि त अङ्ग्रेजको दासत्वबाट 200 वर्षबाट मुक्त भयो 200 वर्षबाट मुक्त भयो मुगलको दासत्वबाट 800 वर्षमा 800 इयर्स अफ मुस्लिम रुल एन्ड 200 इयर्स अफ ब्रिटिस रुल भारत जस्तो ज्ञानी गुणीको जग्गा त 200 वर्ष लागेपछि हाम्रो स्ट्रगल छ अब 80 हो 1905 भन्छ अब त्यो त अब बिफोर इन्डिपेन्डेन्स त कसलाई माग्यो के माग्यो त्योदेखि छ रेकर्डेड हिस्ट्री छ तर 1980 चाहिँ खास रेकर्डेड हिस्ट्रीमा भएको हो र हामी हाम्रो गन्तव्यमा पुग्छौँ र अब बङ्गालको नेतृत्ववर्गलाई पनि रिक्वेस्ट एउटा म के गर्न चाहन्छु भने तपाईँहरूले पनि गोर्खालाई माया गर्नुपर्छ न्याय दिनुपर्छ र बङ्गाल जसको एउटा यस्तो अब बङ्गाल बेङ्गोल रेनेसा भन्छ होइन वर्ल्डभरि अब मानिएको जानिएको अब सुभाष चन्द्र बोस भएको भए गोर्खाले न्याय पाउँदैन सुभाष चन्द्र बोसको जय जयकार गर्नेहरूले रविन्द्रनाथ टेगोरको जय जयकार गर्नेहरूले गोर्खालाई न्याय नदिँदा चाहिँ रविन्द्रनाथ टेगोर र सुभाष चन्द्र बोसको रुइरहेको छ बङ्किम चन्द्र चट्टोपाध्याय रुइरहेको छ स्वामी विवेकानन्द रुइरहेको छ उनीहरूको आत्मा रुइरहेको तपाईँको भनाइ हो गोर्खाले न्याय नपाउँदा उनीहरू त उनीहरू राजा रोममोहन राय जस्तो व्यक्ति भएको भए आज सुभाष चन्द्र बोस जस्तो व्यक्ति भएको भए त गोर्खाले त न्याय पाइसकेको हुन्थ्यो बट एउटा कुरा फेरि एउटा के छ भन्नुहोस् त तपाईँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रमुख सल्लाहकार प्रवक्ता पनि हो अब प्रवक्ताले हेर्नुहोस् यही प्रवक्ता केही दिन अगाडि हाम्रो स्टुडियोमा पत्रकारको समक्ष आज जुन आन्दोलन तपाईँहरू गर्नुहुन्छ आन्दोलनको जुन लिड पार्टी छ गोर्खा जनमुक्ति मोर्चाको प्रमुखलाई तपाईँ क्रप्टेड भन्नुहुन्थ्यो दुर्नीतिग्रस्त भन्नुहुन्थ्यो पैसा लुटेको छ जिटिएमा त्यही नेताको अन्डरमा फेरि तपाईँहरू ल्याएर गोर्खाल्यान्डको आन्दोलनमा जाँदाखेरि मान्छेले तपाईँहरूले एक्सेप्ट गर्छ हेर्नुहोस् व्यक्तिलाई हामीले सपोर्ट गरेको होइन बट उनकै छत्रीमा त तपाईँहरू लडाइँ गर्नुहुन्छ उसको ऊ चाहिँ ऊ करप्टेड होस् मैले मतलब तपाईँले भनेको उसले करप्टेड हो होइन ऊ करप्टेडै होस् त्यो करप्सन त प्रुभ गर्नु पऱ्यो नि गभर्मेन्टले मतलब तपाईँहरू अहिले उनलाई सेभ गर्नुको लागि तयारी हुनु होइन म सेभ किन गर्नु सेभ त ऊ सत्य छ भने हि विल डिफेन्ड हिमसेल्फ असत्य छ भने त्यो कानुनी कारवाही हुन्छै हुन्छ हेर्नुहोस् राजनीतिमा पर्मनेन्ट फोर्स पर्मनेन्ट फ्रेन्ड हुँदैन ममता लालु एक हुनुसक्छ सोनिया ममता एक हुनुसक्छ मुलायम मायावती एक हुनुसक्छ पोलिटिक्समा पोलिटिक्स इज द आर्ट अफ द पोसिबिलिटिज यहाँ त लार्जर इन्ट्रेस्टको कुरा छ नि हाम्रो त हामीलाई त हामी त भुक्तभोगी हो आन्दोलित मेरो सुभाष घिसिङको त घेवा खाएको नि त उहाँहरूले त सुभाष घिसिङको घेवा खाएको सुभाष घिसिङको स्वास्नीको लाससम्म दार्जिलिङमा आउनु नदिएको सुभाष घिसिङलाई वनवास पठाउनेहरूलाई पनि फर द ग्रेटर कज किनभने आप्पाको सपना के थियो सुभाष घिसिङले भन्थ्यो पार्टी भन्दा जाति ठुलो जाति भन्दा माटो आज पार्टीको प्रश्न छैन जाति र माटोको प्रश्न छ र निरज जिम्बा र मोहन घिसिङ चाहिँ चुप लागेर बस्दैन मेरो नेताको कल थियो मोहन घिसिङको कल थियो हामी आयो हामीले यो सानसानो डिफरेन्सेसहरूलाई थाँतीमा राखिदियौँ फर द कज अफ पिपल जनमतको लागि जनहितको लागि गोर्खाको लागि बुझ्नुभयो नि यो मैले विमल गुरुङलाई त विमल गुरु पनि भनेको हो नि उसको झन्डाले त उसको फोटो भएको झन्डाले त मुख पनि पुसेको हो नि त्यो त राजनीतिमा त हुन्छ नि अब भोलिको दिनमा हाम्रो द्वन्द्व हुनसक्छ गोर्खाल्यान्ड भइसकेपछि अलग अलग विचारधाराको पार्टी हो
होइन अलग अलग बुद्ध राजनीति गर्ने पद्धति अर्कै छ तर सुभाष घिसिङज्यूले अन्तिम सासम्म पनि गोर्खा गङ्गाराम हस्पिटलमा भन्नुभएको थियो गोर्खा जातिलाई छिन्न भिन्न गर्ने पर्यन्त चलिरहेको छ मेरो समय धेर छैन गोर्खा जातिलाई जोगाउने संरक्षण गर्ने म मेरो जिम्मा मेरो कार्यकर्तालाई दिन्छु भन्नुभएको थियो त्यो हामी गर्दैछौँ मतलब सुभाष घिसिङज्यूको स्वर्गीय सुभाष घिसिङज्यूको जुन स्लग थियो त्यो स्लग तपाईँहरू अक्षर अक्षरमा मान्नु हुँदैछ शब्द त मैले सुभाषिजम जेएनएलएफ पार्टी इज ड्रिभन बाई अ फोर्स कल्ड सुभाषिजम मार्क्सिजम छ गान्धीजम छ है कङ्ग्रेसले गान्धीजम मार्क्सिजम हिन्दुत्व भनेर बिजेपी छ हाम्रोमा पनि सुभाषिजम छ सुभाषिजम तपाईँहरूको मेन फ्याक्ट्री मेन हाम्रो मेन फिलोसफी हो त्यही आधारमा जेएनएलएफ पार्टी बन्छ यो त क्याडर बेस्ड पार्टी हो तपाईँले यो पार्टीलाई यसै कारण तुराउनु सक्नु भएन नि त पहाडमा जिएनएलएफ पार्टी कहिले पनि तोडिँदैन टिस्टा रन्जित सुकेर जाला अरे टिस्टा त सुकिसक्यो टिस्टा रन्जित सुकेर जाला हिमाल कञ्चनजङ्घामा हिउँ पर्नु छोड्ला तर हरियो झन्डा चाहिँ यो पहाडबाट कहिले पनि फरफराइरहन्छ फरफराइरहन्छ ठिक यही ठाउँमा कुरा हेर्नुहोस् 2013 पनि हामी गोर्खाल्यान्ड 2007 देखेँ त्यो काहीँ न काहीँ बातचितमा सेटल भयो अलग राज्य थियो कि हामी बहुत टाढो बस्यौँ अहिले त्यसपछि फेरि जनताले विस्फोटक जस्तो निक्लियो कतै 2007-2013 जुन मुभमेन्ट पहाडको जनताले फेस गरेपछि एउटा सेटअप जिटिए नामको एउटा सेटअप जुन पाएको थियो त्यो त आज खारिज पनि तपाईँहरू गर्नुभयो भन्दा अगाडि उनीहरू खारिज गरे त्यस्तै चिज केही सेटलमेन्ट भइदियो भने आजको निरो जिम्बाले एकछिन गरेर जुन कुरा भन्ने त्यति बेला के भन्न सक्ला होला सुन्नुहोस् अब यो चाहिँ सामूहिक नेतृत्वको कुरो हो यो सामूहिक नेतृत्वको कुरो हो जिटिए भन्दा फ्यातुरो जिटिए त अब डिजिएसी भन्दा पनि फ्यातुरो व्यवस्था भयो नाम बढ्यो अरू दर्शन छोटे भयो नि त जिटिए त बाँदरको पुच्छ न लौरो न हतियार भयो त्यो त विमल गुरुङजीले स्वयं एक्सेप्ट गर्नुभयो सुप्रिम कोर्ट पनि जानुभयो अस्ति अब गोर्खाल्यान्ड त नाम छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गोर्खाल्यान्डको त अब ग पनि छैन नि त त्यहाँ यस्तो व्यवस्था गोर्खाल्यान्ड हुन्छ टेरिटोरियल अरे क्षेत्रीय गोर्खाल्यान्डको क्षेत्र यो जिटिएको क्षेत्र गोर्खाल्यान्डको क्षेत्र हो र एडमिनिस्ट्रेसन खै एडमिनिस्ट्रेटिभ पावर्स खै एक्जिक्युटिभ पावर्स सुप्रिम कोर्ट जानु परिराखेको छ ताला लगाइदिइराखेको छ म त सर्वदलीय बैठकपछि त गएको थिएँ त्यहाँनिर भानु भवनमा गोर्खा रङ्गमञ्च भवनमा खै सिआरपीको कमान्डेन्टलाई सोधेँ खै विमल गुरुङजी कहाँ हुनु यहाँ डेमोक्रेटिक इलेक्टेड रिप्रेजेन्टेटिभ कहाँ जानुभयो कहाँ हरायो अल अफ अ सडन एउटा डेमोक्रेटिकली इलेक्टेड लिडरलाई त्यस्तो लकआउट गर्नु यो त मिलेन नि त यो त मिल्दैन नि त्यो विमल गुरुङै किन नहोस् अरू कोही किन नहोस् त्यो त हामी मान्दैनौँ नि त होइन यो त कोल्ड नीति भयो नि त अनडेमोक्रेटिक प्रोसेस भयो नि त अडिट त हुन्छ नि सिबिआई लाग्छ भए पनि कन्टिन्यू जबसम्म चार्ज प्रुभ हुँदैन अन्टिल एन्ड चार्ज आर फ्रेम्ड एन्ड प्रुभन इन द कोर्ट अफ ल तपाईँले त्यो तपाईँले त्यसरी तपाईँले निर्णय गर्नु सक्नु हुँदैन यो कोल्ड नीति भयो बङ्गाल सरकारको कोल्टे नीति भयो र यसको हाम्रो विरोध छ अब तपाईँले सोध्नु हुँदैछ भोलिको दिनमा के हुन्छ भोलिको दिन म त एस्ट्रोलोजर त होइन है म एस्ट्रोलोजर होइन पण्डित होइन यो हुन्छ भन्ने तर जबसम्म हामी गर्छौँ सिन्सियरली गर्नुपर्छ मैले भनेको छु त दिनैको इन्टेन्सन चाहिँ के हो माग्ने त म त गोर्खाल्यान्डै माग्छु अन्तिमसम्म पाए नपाए पनि पायो नपायो त्यो सेकेन्डरी हो गोर्खाल्यान्ड हो हाम्रो दियोस् नदियोस् गोर्खाल्यान्ड दिल्लीमा पनि गोर्खाल्यान्डै भयो हामीले चाहिँ अर्को कुरा गरेको उनीहरूले गर्नु सक्छ हामीले चाहिँ नथिङ लेस देन भयो तिम्रो एडमिनिस्ट्रेटिभ एरेन्जमेन्ट सेटअपहरू एक्सपेरिमेन्टल बेसिसमा हामीले थाप्यौँ हेर्यो डिजिएससी चलेन सिक्स सेड्युल पनि तिमीले त्यो जनताले अब त्यो बुझ्नु सकेन त्यो सिक्स सेड्युल के हो जिटिए पनि चलाएर हेर्यो 45 त्यो पनि भएन त्यो अब थाप्यौँ यहाँको एस्पिरेसन चाहिँ केवल स्टेटहुडले खालि पुरा गर्नु सक्छ द एस्पिरेसन हामी आफै गर्छौँ त हामीलाई हामी बाई कन्भेन्सनल स्ट्यान्डर्ड्स पनि हामी विल बी द रिचेस्ट स्टेट इन इन्डिया वी विल बी द रिचेस्ट स्टेट इन इट इज इकोनोमिकली भाएबल हाम्रोमा भाएबिलिटी छ विल बी द रिचेस्ट स्टेट अफ इन्डिया हो बङ्गाल सरकारलाई अब 40% अफ इज रेभेन्यू विल बी लस अब बङ्गाल त त्यसै पनि डेटमा छ अब एउटा उसको इकोनोमिक कोल्याप्स हुन्छ तर त्यसको लागि अब बङ्गालले स्पेसल प्याकेजहरू माग्नु सक्छ सेन्टरलाई
तर अब यहाँनिर कञ्चनजङ्घा विल स्माइल भन्नुहुन्छ नि ममता दिदीले. कञ्चनजङ्घा इज ब्लिडिङ, स्माइलिङ त होइन ब्लिडिङ. बङ्गलामा के भन्छ, रक्तपात भयो, रक्तपात भन्छ, अब रक्तै रक्त छ. तर मैले भनेको छु कञ्चनजङ्घा विल स्माइल ओन्ली अन द न्यू डन अफ गोर्खाल्यान्ड. जब गोर्खाल्यान्डको नयाँ बिहानमा चाहिँ कञ्चनजङ्घा हाँसेको हुन्छ र त्यो हाँसेकोले चाहिँ ममता दिदीलाई पनि एकदमै आशीर्वाद लागेको हुन्छ. हाम्रो शुभेच्छा छ कि बङ्गालको पोलिटिक्सदेखि माथि उठेर आज भारतको प्रधानमन्त्री पनि होस्, हाम्रो महाकाल बाबा र सिन्चेल देवीको आशीर्वाद होस्. किनभने जति पनि नराम्रो गर्छ पहाडमा आज कोही सरकारले, त्यो चाहिँ महाकाल बाबा र सिन्चेल देवीको एट्याक हो. तपाईँ कानुन लिएर परेको मान्छे, कानुनको सँगै तपाईँ जडित व्यक्ति हुनुभयो, एडभोकेट मान्छे हो, एडभोकेटको नाताले कानुनको विभिन्न दिकहरू तपाईँलाई एकदम राम्रोसँग जानकारी छ. कतै तपाईँको इन्डियन संविधानको, भारतीय संविधानको कुन सोर्सबाट गोर्खाल्यान्ड हुन सक्छ त्यो विषयबारे तपाईँले आलोकपात गर्नुभयो, दृष्टि दिनुभयो तपाईँले? अभियसली बिफोर म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कानुनी सल्लाहकार, स्पोक्स पर्सन, एडभोकेट, कन्स्टिट्युसनल एक्सपर्ट, लयर हुनुभन्दा पनि अगाडि चाहिँ म भारतीय गोर्खा हो. भारतीय गोर्खा, भारत देशको निर्माणमा मेरो पुर्खाहरूको ठुलो कन्ट्रिब्युसन छ, ठुलो हात छ राष्ट्र निर्माणमा. कुनै पनि क्षेत्रमा आज अहिले हामी अगाडि बढेर गएको छौँ. कुनै पनि क्षेत्रमा मिलिटरी खालि नहेर्नुहोस्, आर्मी खालि नहेर्नुहोस्, सुभाष चन्द्र बोसलाई हामीले साथ दिएकै थियौँ है, अहिले पनि हामीले राष्ट्र निर्माणमा साथ दिएको छौँ. र संविधान अन्तर्गतै गोर्खाल्यान्ड हुन्छ र संविधानले नै गोर्खाल्यान्ड बनाउँछ. गोर्खाल्यान्डको विरोध गर्नु चाहिँ भारतको संविधानको विरोध गर्नु. कतै कतै एउटा कुरा आउँछ, त्यो पहाडमा नयाँ सुभाषको एउटा स्याडो देख्दैछ तपाईँको बिचमा. यहाँ मैले क्लियरली लेखेको छु, म सुभाष होइन, सानो आश मात्र. म सुभाष कहिले पनि तपाईँको यो भनाइको स्टाइल जुन छ, हामी 86, 87, 88 हो नि. थ्याङ्क यू सो मच. अनि तपाईँको त्यो स्याडो तपाईँको लेखमा देख्न पाउँदैछु. त्यो जिम्बाज्यू, यो विषयलाई तपाईँले के भन्नुहुन्छ? त्यो त एउटा अवार्ड हो, नोबेल प्राइज, विश्वको सबैभन्दा ठुलो अवार्ड नोबेल प्राइज हो. कसैले नोबेल प्राइज पाउँदा कस्तो गदगद हुन्छ, कस्तो खुसी हुन्छ. तपाईँले मलाई सुभाषको स्याडो भन्नुभयो, त्यो मेरो लागि एउटा सबैभन्दा ठुलो पुरस्कार हो. तर आई वुड नट एक्सेप्ट, आई वुड एक्सेप्ट इट विथ ग्रेटिट्युड बट इमिडिएट रेजिग्नेसन, इमिडिएट रेजिग्नेसन. किनभने सुभाष कोही पनि हुन सक्दैन, सुभाष एक सुभाषको स्याडो पनि हुनु सक्दैन. सुभाष छ र त त्यो स्याडो हुन्छ त, सुभाषै छैन. सुभाष एउटा विचार हो, म प्रोपोगेटर हो. बुद्ध त हुनु सक्दैन, दलाई लामा चाहिँ हुनसक्छ नि त. दलाई लामा जस्तो अब जिएनएलएफको त्यो मलाई आपत्ति छैन. आज मैले प्रशस्त फ्रिडम पाएको छु मेरो पार्टीबाट, मेरो पार्टी अध्यक्षबाट आफ्नो कुरा राख्ने, आफ्नो मन्तव्य राख्ने. प्रेसले माया गर्छ, तपाईँहरूले माया गर्नुहुन्छ. अब सुभाष झल्किन्छ भने त्यो अब शुभ सङ्केत हो मेरो लागि पनि, मेरो चाहनेवाला, मेरो साथीभाइहरूको लागि पनि, गोर्खा भाइहरूको लागि पनि, दिदी बहिनीहरूको लागि पनि. तर शुभ सङ्केत हो, सुभाष चाहिँ अब जन्मिँदैन. हामीले एउटा ध्रुव तारा गुमायौँ, सुभाष अब फेरि जन्मिँदैन, गोर्खा समुदायमा जन्मिँदैन. र मेरो प्रार्थना पनि छ गोर्खा समुदायमा चाहिँ सुभाष नजन्मोस्, किनभने सुभाषले गोर्खा समुदायमा न्याय पाएन. बिहारी भएको भए, बङ्गाली भएको भए चाहिँ उमान माथि पुग्ने थियो. हामीले हाम्रो नेताको क्रियाक्रम खायौँ जिउँदो हुँदा, नेतालाई वनवास पठायौँ, चिनेनौँ. अब गोर्खाले जब आफ्नै नेतालाई चिनेन पछि बुझ्नु भयो नि. र सुभाष होस् तर हाम्रो समुदायमा चाहिँ नहोस्, अरू समुदायमा पाओस्. हाम्रो लागि भाग्यको कुरो हो सुभाष हुनु, सुभाष घिसिङ गोर्खामा हुनु गोर्खाको भाग्यको कुरो हो. किनभने आज जुन धरातलमा बसेर हामी खेलिरहेका छौँ, ठुल्ठुलो कुरा गरिरहेका छौँ, यो सुभाष घिसिङले बनाएको. तर सुभाष घिसिङको लागि चाहिँ दुर्भाग्य हो कि ऊ गोर्खा भएर जन्मियो. भारतको प्रसिद्ध साहित्यकार खुशवन्त सिंहले भन्नुहुन्थ्यो कि तिमी बाघ हो त तिमी चाहिँ दिल्लीमा जन्मेको भए चाहिँ तिमी प्रधानमन्त्री हुन्थ्यो. सुभाष अन रेकर्ड छ, एके अडवाणीले भन्थ्यो कि सुभाष सुड बी इन दिल्ली भनेर. अब यो त लाखौँ करोडौँ मान्छेको ओपिनियन हो जुन सुभाष घिसिङ क्यारेजमा थियो.
तर उनीको सपना पूरा गर्न हामी यहाँ छौँ र सुभाष घिसिङले देखेको सपना पूरा हुन्छ भन्ने मलाई आशा छ। यो जनताको इच्छा हो, आकाङ्क्षा हो। जनताको इच्छा आकाङ्क्षा चाहिँ कसैले दमन गर्नु सक्दैन, रोक्नु सक्दैन। क्षणभरको लागि, क्षणभङ्गुरको लागि उसले रोकेको जस्तो हुनसक्छ तर त्यो आउटलेट भएर जान्छ। अर्को एउटा कुरो के रहेछ हेर्नुहोस्, अब हालै पहाडमा जुन राजनीतिक स्थिति तनावपूर्ण र अशान्तिको वातावरण तयारी भइरहेछ, यो चिजलाई लिएर आलोचना र डिस्कसनको लागि राज्य सरकारद्वारा तपाईँहरूको केही अफर आयो भने त्यो तपाईँहरू अप्नाउनुहुन्छ? हेर्नुहोस्, अब हाम्रोमा खालि आउनु भएन, अब एउटा सर्वदलीय छ, सर्वदलीय बैठक भयो भने एउटा एक्जिस्टेन्समा आयो भने अहिले त अन्त प्रोसेस छ, भयो भने चाहिँ अब त्यति बेला डिस्कस हुन्छ स्टेट गभर्मेन्टसँग बस्ने कि सेन्टरसँग। यो ल एन्ड अर्डरको म्याटर मात्र होइन नि त, यो ल एन्ड अर्डरको म्याटर खालि जोड्नु भएन, यो अब एउटा पोलिटिकल म्याटर हो, पोलिटिकल इस्यु हो। दीर्घकालदेखि गोर्खाले गोर्खाल्यान्ड मागेको त सबैलाई थाहै छ नि त, एउटा ल एन्ड अर्डरको त्यो इस्यु बनाएर यो स्टेट गभर्मेन्टसँग बस्ने कुरा छैन, त्यहाँ सल्भ हुँदैन। त्यो जुन बन्द कन्टिन्यू भइरहेछ, इन्डिपेन्डेन्स स्ट्राइक भइरहेछ, हामी 2013 बन्दमा पनि 10 दिनपछि गएर हामी रिल्याक्सेसन पाएको थियौँ, यसपालि तपाईँहरूको प्रायः लगभग 15 दिन हुने आँटेको छ, कोही तपाईँहरू जनतालाई रिलाक्स दिनु भएन, यो विषयले बातचित भइरहेछ। दलमा यो बात उठेको छैन, अहिलेसम्म उठेको छैन, उठेको छैन, किनभने यो स्पोन्टेनियस भन्नु जनताले नै बन्द गरेको। म सर्वदलीय बैठकमा 2 चोटि गएँ, 2 चोटि नै बाहिर भन्ने बन हामीलाई विड्र नगरोस् तर हामी गन्तव्यमा पुग्नु। जुन सर्वदलीय बैठकमा चाहिँ बाहिर जुन जनता थियो नि त्यो कोही न कोही पार्टीकै समर्थक थियो, उहाँले आम जनता भन्ने पनि त्यो गाउँ देहातको मान्छे वा सहर भेगको मान्छेहरू। तपाईँ गाउँ सहर गाउँमा जानुभएको छ? हामी गाउँ गाउँमा पनि डुल्दैछौँ, हाम्रो डिएसटी उनीहरूको गोर्खाल्यान्डप्रति कटबद्ध छ, गोर्खाल्यान्ड बन्द खोल्नु भन्ने छैन होइन, उनीहरू सायद तपाईँहरूको डरले भन्दा डरले कसैको डर छैन, आजकल जनता डराउँदैन, यहाँनिर धेरैले चेष्टा तपाईँ सोध्नुहोस् न, कोही त कोही त डराउँदैन नि, ऊ खानुको अभाव छ भने त बोल्छ नि त। तपाईँ सोध्नुहोस् यो जनताको भन्नु, जति पनि पहिला पहिला बन्द भयो 40 दिन 40 रात त थामेको छ यहाँ जनताले, अब यहाँ हेर्नुहोस् जनताले चाहियो भने यहाँ 100 दिन सधैँ भयो, तपाईँहरू बन्दको पछाडि नहटेर बन्दको अगाडि लिएर जानुहोस्। यहाँ हेर्नुहोस् हाम्रो त्यस्तो कुनै उयो छैन, यो जनताको बन्द हो, जनताले जहिले चाहन्छ खोल्छ, जनताले बन्द गर्यो भने हामी पोलिटिकल पार्टीले केही पनि, यो जिएनएल पार्टीले आह्वान पनि गरेको होइन, जब हामी बस्छौँ त्यति बेला हुन्छ नि, एउटा छ त्यसमा अब धेरैवटा टेक्निकालिटिजहरू छ, अब बन्द एउटा वेपन हो है, त्यो बन्द छ, पोलिटिकल लिडरले त्यो एनालाइसिस गर्ने कुरा होइन। तपाईँ सोध्नुहोस्, तपाईँले देखाउनुहोस्, सत्य रिपोर्टिङ गर्नुहोस्, तपाईँले जनमानसमा गएर सोध्नुहोस् न, बन्द हामीले किन सोध्नुहुन्छ, वाइ आर यु पुटिङ योर माउथ वर्ड्स इन माई माउथ, तपाईँले जबरजस्ती तपाईँको वर्ड्स मेरो माउथमा नहाल्नुहोस्, हामीले बन्द बोलाएको पनि होइन, यसलाई समर्थन गर्ने कुरा पनि छैन, खण्डन गर्ने कुरा पनि छैन। अब जनता तपाईँकै अब वनको कुरा गरौँ भने अब यहाँ मिनिस्टरले नै खाद्य सामग्रीहरू रोकिराखेको छ, एउटा पोलराइजेसन गरेर एउटा ट्याक्टिस गर्दैछ क्या, यहाँको मान्छेले खानु पाउँदैन, हामी त्यो गोर्खा स्टेट गभर्मेन्टको खाद्य रोकिराखेको छ, स्ट्राइक त छ, हामी पठाउँदैनौँ, उनीहरूको नीति हेर्नुहोस् न, दमन नीति, उनीहरूको कोल्टे नीति हेर्नुहोस् न, अन्त गोर्खा त त्यो दाल भात सब्जीको लागि बन खोल्ने त होइन, हामी 40 दिन 40 रात जस्तो डरलाग्दो बन पनि गरेको, यो 80 दिन पनि जान्छ, 100 दिन पनि जान्छ, तर गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ, जनताको त्यही माग छ, जनताले खोल्नु चाहे भोलि खोलिदिइहाल्छ पर्सि खोलि। विगत जुन चट्टा आन्दोलन भएको थियो, यो आन्दोलनमा हामी केही फरक देख्ने पाएँ, जेन जोन युनिभर्सिटीको स्टुडेन्टहरू गोर्खा स्टुडेन्टहरू आन्दोलनरत छ, गोर्खा ल्यान्डको सपक्षमा जुन आवाज जेएनयु जदवपुर युनिभर्सिटी हार्ट अफ क्यालकाटामा पनि छ, जदवपुर यो विगतको आन्दोलनमा यो आन्दोलनमा यो स्टुडेन्टहरूको भूमिका तपाईँ कुन आधारले हेर्नुहुँदैछ? अब त्यो मलाई चाहिँ लाग्छ कि चारैपट्टिबाट अब सपोर्ट आएको त राम्रै हो, तर जेएनयुबाट आयो भन्नेमा कुनै ठुलो फ्याक्टर होइन, जुन गोली खायो नि हाम्रो 3 जना भाइहरूले, र जब सिआरपीले उसको छाम्दाखेरि त्यो सुक्खा रोटी र सब्जी ल्यायो नि,
त्यसले तपाईँ र मेरो हामीले गोर्खा हुन्छ हाम्रो आँखामा आँसु आउनुपर्छ. हामीले जुन टेरोरिस्ट भनेर ब्यान गर्दैछ, सेसेसनिस्ट भनेर ब्यान गर्दैछ, हामीलाई नर्थ इस्टको टेरोरिस्ट एजेन्सीसँग जोड्ने खोज्दैछ, यो चिजको फ्याक्टर हो त. हाम्रो फिल्डमा यहाँ तिनजना जवान हाम्रो भाइहरूले आफ्नो खुनको आहुति दिएको छ. पोइन्ट ब्ल्याङ्क रेन्जमा फायर गरेको छ, अनप्रेसिडेन्टेड अन कल फर उनीहरूले फायरिङ गरेको छ. कश्मीरमा हेर्नुहोस्, कश्मीरमा हेर्नुहोस्, पाकिस्तानको झन्डा बोकेर, आइएसआईको झन्डा बोकेर इन्डिया हाई हाई, पाकिस्तान जिन्दाबाद भन्नेलाई चाहिँ रबर बुलेट चलाउँछ. यहाँनिर हेर्नुहोस्, आई लभ इन्डिया, म भारतीय हो, भारतभित्र यो जमिन इन्कर्पोरेट गर, भारतलाई हामीले माया गरेर न्याय गर्नेहरूलाई चाहिँ पोइन्ट ब्ल्याङ्क रेन्जमा त्यो सिआरपीहरूले फायरिङ गर्छ. कहाँसम्म न्याय सङ्गत हो? यो चिजहरू चाहिँ तपाईँले हाइलाइट गर्नुपर्छ. जवाहरलाल नेहरूमा के भयो, क्यारेक्टर त्यो राम्रो हो, सपोर्ट आउनु राम्रो हो, भेरी गुड. जवाहरलाल नेहरू युनिभर्सिटीबाट मात्र विश्वभरिको गोर्खाहरूले सपोर्ट गर्दैछ, इन्डियन आर्मीको सोल्जरहरूले पनि सपोर्ट गर्दैछ. मलाई मेरो लागि इन्टेलेक्चुअल को त्यो तिनजना भाइहरू इन्टेलेक्चुअलहरू आज उनीहरूले गर्दा सहिद भएर त्यो उनीहरू त उठाएको, उनीहरू तिनजना सहिद नभएको त त्यहाँ टेलिफोन कसैले लाग्थेन, लाग्थेन त. तिनजनाको बलिदानको चाहिँ अनर हुनुपर्छ. अब त्योभन्दा ज्यादा हामी गोर्खाले खुन दिनु सक्दैनौँ यो देशको लागि. सिमानामा पनि खुन दिनुपर्ने, आफ्नै घर खोज्दा पनि, आफ्नै कोठेबारी खोज्दा पनि, आफ्नै माटोमा आफैले न्याय नपाउनु पर्ने, यो चाहिँ अब मिलेन नि. डेमोक्रेसी हास्यात्मक भयो नि. तपाईँको सार्वजनिक कोही टोलीको प्रतिनिधित्व त्यो पहिला बसोस्, पहिला बस्नु पर्यो. कोर कमिटीले निर्णय गर्छ को दिल्ली जाने, को नजाने, आन्दोलन कसरी गर्ने, कस्तो रोड म्याप हुनुपर्छ. पहिला त त्यो सर्वदलीय बैठक बस्नुपर्छ, चूडान्त निर्णय हुनुपर्छ. अब अहिले जुन स्टेटमेन्ट आउँदैछ विमल गुरुङज्यूको, हुनु पनि सक्छ, हुनु पनि सक्दैन, च्याप्टर क्लोज पनि भन्दैछ कतिजनाले. फेरि अहिले सुन्दैछु होइन जिटिएको च्याप्टर क्लोज हो, सर्वदलीय बैठकको होइन भन्दैछ. अब हेरौँ. तर सर्वदलीय गोर्खा जनमुक्ति मोर्चाले त्यो अगाडि बढाएन भने पनि अरू पार्टीहरूले पनि यो सर्वदलीय बैठक अगाडि बढाउँछ. गोर्खाल्यान्डको स्ट्यान्डलाई एकदमै नथिङ लेस देन गोर्खाल्यान्ड. अहिले अहिले हालैमा अब पहिलादेखि अब 1900 नै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै आएको छौँ है. योपालि चाहिँ अब बिसाउनु हुँदैन. योपालि अब बाजेले पनि आन्दोलन गर्यो, बाउले पनि आन्दोलन गर्यो, म पनि आन्दोलन गर्दैछु. मैले गरेको आन्दोलन चाहिँ गन्तव्यमा पुग्नुपर्छ, नभए मेरो छोरीले पनि आन्दोलन गर्छ, छोराले पनि आन्दोलन गर्छ, नाति पलाति खान्दा हुँदैन. त्यो यो निर्णायक आन्दोलन हो, यसमा अब हामी वी आर नट स्टेपिङ ब्याक. जनताको आन्दोलन हो, जनता थाक्दैन, जन नेता पो थाक्छ त, जनता थाक्दैन. तर सटिक नेतृत्व हुनुपर्छ, कुशल नेतृत्व हुनुपर्छ, इमान्दार. हामीलाई चाहिँ इमान्दार नेतृत्व चाहियो, पढेको पनि होइन, भयङ्कर पनि होइन, तर इमान्दार नेतृत्व. त्यो इमान्दार नेतृत्वले चाहिँ हामीलाई हाम्रो सपना. आजको यो टाइममा तपाईँ हाम्रो स्टुडियोमा बसेर समग्र पहाडवासी साथै भारतीय गोर्खाहरूलाई केही मेसेज तपाईँले दिन चाहनुहुन्छ? म के भन्न चाहन्छु भने बरु एकै दिन भए तापनि बाघको मुटु लिएर, बरु एकै दिन भए तापनि बाघको मुटु लिएर मूल सडक बिच आफ्ना पाइतलाको दामहरू छाडी जान मन लाग्छ. बरु एकै दिन भए तापनि मूल सडक बिच बरु एकै दिन भए तापनि बाघको मुटु लिएर मूल सडक बिच आफ्नो पाइतलाको दामहरू छाडी राख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पेस्टोल खसोस् र चिहानमा सुतिरहेको बलभद्रलाई तिर्खा लागोस्. र यही बाघको मुटु लिएर प्रत्येक गोर्खा जागेको छ. भारतको 150 करोड गोर्खा मात्र होइन, 150 करोड गोर्खा मात्र होइन, विदेशभरि छरेर बसेको गोर्खाले पनि सपोर्ट गर्छ. यो निर्णायक आन्दोलन हो र यसमा हरेक नेता इमान्दार हुनुपर्छ. र इमान्दार नेता अगाडि बढ्दै जान्छ, असत्य ढोङ्गी नेताहरू पछाडि सर्दै जान्छ. सत्यलाई
जनताले जन समूहले अगाडि बढाउँदै लान्छ र गोर्खाल्यान्डमा हामी फतेह गर्छौ भारत भित्र यो 30वां राज्य बनेर आउँछ भन्ने मलाई पूर्ण विश्वास धन्यवाद छ निरज ज्यू तपाई हाम्रो स्टुडियोमा आइदिनुको लागि किनकि गोर्खाल्यान्ड भन्ने पनि जुन शब्द लिएर आज समुच्चय गोर्खाहरू देशभरि यो आन्दोलनको मात्रा माथि पुगाएको छ अहिले हेर्नु छ आउँदो दिनमा गोर्खाल्यान्ड नामको र सपना र जुन चाहना लिएर गोर्खाहरूको लडाइँ झगडा रक्तपात निरजीको भराइमा कञ्चनजङ्घा स्माइलिङ होइन कञ्चनजङ्घा ब्लिडिङ हुँदैछ रक्तपात हुँदैछ त्यो हेर्नु छ त्यो कञ्चनजङ्घाको यो ब्लिडिङ कहिले रोक्ने